जनप्रतिनिधि मूलक थलो संविधान सभाबाट संविधान जारी भएको 8 वर्ष पूरा भएको छ। संविधान जारी भएको दिनलाई सरकारले राष्ट्रिय दिवसका रूपमा मनाउँदै सार्वजनिक बिदा समेत दिने गरेको छ। आज संविधान दिवसका अवसरमा सैनिक मञ्च टुँडी खेलमा विशेष कार्यक्रम पनि भयो। तर संविधान जारी भएको वर्ष गन्दै खुशियाली मनाउँदै गर्दा कार्यान्वयनको पाटो पनि अझै फितलो देखिन्छ। लामो सङ्घर्षपछि 2072 साल असोज 3 गते संविधान सभाबाट संविधान जारी भयो। एकातिर एउटा पक्ष विरोधमा रहँदा रहँदै बहुमतबाट संविधान जारी गरियो। त्यही संविधानको जगमा टेकेर मुलुक अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा गएको छ। सङ्घ, प्रदेश र स्थानीय तह गरी सङ्घीयतामा गएको मुलुकमा सोही अनुसार शासन व्यवस्था सञ्चालन भइरहेको छ। संविधान जारी भएको दिनको अवसरमा बुधबार सैनिक मञ्च टुँडी खेलमा पहिचान देखाउने विभिन्न झाँकीसहित विशेष कार्यक्रम आयोजना गरियो। कार्यकारी प्रमुख प्रधानमन्त्री मुलुक बाहिर भएकाले उक्त कार्यक्रमलाई कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले सम्बोधन गरे। लोकतन्त्र, सुशासन, दिगो शान्ति र सङ्घीय शासन प्रणालीलाई थप संस्थागत गरी सबल बनाउँदै जानु हामी सबैको आज कर्तव्य हो। संविधान जारी भई संविधानका आधार स्तम्भहरू क्रमशः सबल भए बन्दै गएसँगै देशमा राजनीतिक स्थायित्व कायम भएको छ। संविधान दिवसको खुसियालीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि आम नेपालीलाई शुभकामना दिएकी छन्। सुशासनमा जुन खालको सत्ता रूढ दलहरूले व्यवस्थापन गर्नुपर्ने हो र ठुला राजनीतिक दलहरूले जुन ढङ्गले अगाडि बढ्नुपर्ने हो त्यो कुरामा पनि केही समस्याहरू देखिन्छ। यसलाई समाधान गर्नको निम्ति हामी बिचको एकता आवश्यकता पर्दछ। यो कुरालाई गम्भीरतापूर्वक मनन गरेर नै हामीहरू अगाडि बढ्नुपर्छ भन्ने म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र नेतृत्व वर्गमा रहनुभएकाहरूलाई पनि म चाहिँ आह्वान गर्न आग्रह गर्न चाहन्छु। सरकारले तामझाम साथ खुसियाली मनाउँदै गर्दा यो संविधानले भुइँ मान्छेका लागि के प्रभाव पार्यो त भनेर नागरिकका तहबाट पटक पटक प्रश्न उठ्ने गरेको छ। संविधान जारी भएको 8 वर्ष पूरा भइसक्दा पनि संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण सबै कानून अझै निर्माण हुन सकेको छैन। सङ्घदेखि प्रदेश तहसम्म संसद सत्ता राजनीतिको दाउपेच गर्ने थलोभन्दा कानून निर्माण ओझेलमा पर्ने गरेको छ। संविधान जारी भएपछि तत्काल बनाउनुपर्ने सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन, प्रहरी ऐन अझै बन्न सकेका छैनन्। सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा रहेका तथा विकास निर्माणका कार्यसँग सम्बन्धित कानून निर्माणकै प्रक्रियामा छ। तर यही व्यवस्था कार्यान्वयन गर्ने तहमा रहेका नेता भने अझै पनि एकले अर्को माथि हिलो छ्याप्ने प्रवृत्तिमै रमाइरहेका देखिन्छन्। देखावटी रूपमा एउटा कुरा गर्ने र भित्रभित्र अर्को खालको व्यवहार देखाउने गलत क्रियाकलापलाई प्रोत्साहित गर्ने बढावा दिने र सही क्रियाकलाप अगाडि नबढाउने खालका चल तरिकाहरू सरकारले अवलम्बन गर्छ। व्यवहारमा लागू गर्ने कुरामा र त्यो मौलिक हक र अधिकारहरू जनतालाई प्रदान गर्ने कुरामा धेरै समस्याहरू देखिन्छ। त्यो समस्याको पहिलो कारण हाम्रो देशमा अहिले पनि दलाल नोकरशाही पुँजीवादले जसरी नेपालको राजनीति र अर्थतन्त्रलाई पुरै आफ्नो कब्जामा लिएको छ। त्यसबाट सम्बन्ध पहिले मुक्त गर्नुपर्ने आवश्यकता छ।
संविधान बनेको 9 वर्ष लाग्दासम्म संविधान कार्यान्वयनसँग जोडिएका धेरै कानून बनाउन अझै बाँकी छ। दलहरू आन्तरिक स्वार्थभन्दा माथि उठ्न सकेका छैनन् भने संविधानको विरोध गर्नेहरू अझै सक्रिय छन्। संविधानले नागरिकलाई अधिकार सम्पन्न बनाए पनि कार्यान्वयन पक्ष सुस्त हुँदा नागरिकले आफ्ना मौलिक अधिकारको पूर्ण रूपमा उपयोग गर्न पाएका छैनन्। संविधान जारी भएको यता शीतल निवासमा आयोजित कार्यक्रममा बोल्दै राष्ट्रपति रामचन्द्र पौडेलले व्यवस्था परिवर्तन भए पनि अवस्था पनि परिवर्तन हुन नसकेको बताएका छन्। व्यवस्था त परिवर्तन भयो, हाम्रो देश समाज र जनता सामान्य जनताको अवस्था भने अझै परिवर्तन हुन सकेको छैन। हामीले प्रशासनिक रूपमा राज्यको पुनः संरचना गर्यौँ। तल्लो भन्दा तल्लो तहमा रहेका जनताको पहुँचमा राज्य सत्ता पुगेको छ, तर राज्यको चरित्रको भने पुनः संरचना हुन अझै बाँकी छ। गणतन्त्र भनेको शासनमा व्यक्तिको परिवर्तन मात्र होइन, यो त जनताको राजकीय शक्तिको प्रभावमा सामेल हुन पाउने अधिकार हो। यो त संस्कार, संस्कृति, आनी बानी र व्यवहार मात्रै होइन, आचरणमा परिवर्तन पनि हो भनेर हामीले बुझ्न बाँकी छ। यसैबीच संविधान कार्यान्वयनको 8 वर्षलाई कसरी हेर्न सकिन्छ भनेर संविधानविद चन्द्रकान्त गेवालीलाई सोधेका छौँ। वास्तवमा हिजो संविधान निर्माण प्रक्रियामा जति चाहिँ अधिकारहरू एड्रेस गर्न सकिएको थिएन, त्यो अधिकारहरूको अब कन्स्टिट्युसन बिल्डिङ प्रोसेस छ। संविधान निर्माण हिजो भयो, अब संविधानको अब बिल्डिङ बनाउने प्रक्रियामा अदालतका व्याख्याबाट पनि भइरहेका छन्, निर्वाचनबाट पनि भइरहेछन्। यो पनि एउटा चाहिँ सङ्घीय मुलुक, जहाँ चाहिँ 27 मुलुकमध्ये नेपाल पनि हो र समावेशी भएको मुलुक र 31 अधिकारहरू मौलिक हक राखेको मुलुक, यस्तो मुलुक चाहिँ अन्य मुलुकमा हामी प्रेजेन्टेसन गर्न जाँदाखेरि पनि उहाँहरू पनि अचम्म पर्नुहुन्छ। हामी 100 पनि अधिकार दिन नसक्ने अधिकार तपाईँले दिनुभएको छ भनेर भन्नुभएको छ। अधिकारको हकमा धेरै कुराहरू यसमा समेटिएको छ, तर कानुनको हकमा हिजो जसरी संविधान सवाल संविधान बनाउँदा दलहरू एक ठाउँ हुनुहुन्थ्यो, राष्ट्र संस्था फाल्नलाई एक ठाउँ हुनुहुन्थ्यो, तर कानुन हकमा पनि आज चाहिँ मेजोरिटीको गभर्मेन्ट, कोलिसन गभर्मेन्ट भन्नुभन्दा पनि सहमतिको सरकार बनाएर गभर्ने हुन्थ्यो, सबै दलहरू एक ठाउँ उभिएको भए संविधानले निर्देशित गरेका जति पनि अधिकारहरू, जनताका चाहिँ मौलिक हकका कानुन बनाउने अधिकारहरू र जनताका दिनदैनिकका रोजगारीका कुराहरू, सेवा सुविधाका कुराहरू या सुरक्षाका कुरा, स्वास्थ्यका कुरा, आवासका कुरा, रोजगारीका कुरा, यी सबै कुरामा सबै दलहरू ध्यान केन्द्रित गरेर सरकारलाई पनि त्यही थ्रेड गरेर या सचेत गराएर सरकारले पनि विन्देश दिएर संसदले काम गर्नुपर्ने हुन सक्थ्यो, त्यो चाहिँ दलहरू चुकेको अवस्था देखियो। संविधानवादमा हिँड्नु भएन, सीमित सरकार हुन सक्नु होइन, संविधान नैतिकता देखाउनु होइन भने चाहिँ फेरि यो रेजिमलाई या यो चाहिँ जुन चाहिँ राजनीतिक व्यवस्था छ त्यसलाई पनि फेरि जनताले थ्रेड गर्न सक्छन्, जनताले चाहिँ यो संविधानमाथि चाहिँ धावा बोल्न सक्छन् या संविधान नै फालेर अर्को रेजिम ल्याउन सक्छौँ, अर्को चाहिँ राजनीतिक विधि ल्याउन सक्छौँ भन्नु पनि सक्छन् या राजनीतिक जुन चाहिँ यो अर्को चाहिँ कुनै रेजिम ल्याएर अर्को चाहिँ थापना गर्न सक्छौँ भन्नु पनि सक्ने हुनसक्छ। जनतामा त सार्वभौम सत्ता छ, उनीहरूले क्रान्ति पनि गर्न सक्छन्, मुभमेन्ट गर्न सक्छन्। संविधान यो असंशोधनीय हो भन्ने पनि होइन, त्यसैले जे जे कुरा कमी छन्, जे जे जनताका इच्छा आकाङ्क्षा छन्, जे जे चाहिँ हिजो संविधान सभाले संविधान बनाउँदाखेरि जनताका सुझावलाई एड्रेस भएनन्, ती सबैलाई समेट्ने गरी कम्तीमा नै अविलम्ब आजको दिनदेखि सरकारले संविधान सुधार सुझाव उच्च स्तरीय आयोग गठन गर्नु जरुरी छ। संविधान दिवस मनाउँदै गर्दा हामीले देशका विभिन्न भागका नागरिकहरूलाई सोधेका छौँ, संविधानको कार्यान्वयन कसरी भइरहेको छ जस्तो लाग्छ? संविधानको मर्म अनुसार जसरी जनतासँग जोडिएर यहाँका सामान्य मान्छेहरूलाई यसले छोएर काम गर्नुपर्ने हो, यसको कारण पक्ष त्यति सबल भएको देखेको छुइनँ मैले। यो नेपालको लिखित संविधान केही हदसम्म लागू भएको छ भने केही हदसम्म यसलाई लागू गर्न सकिएको पनि छैन, र संविधान परिवर्तन हुने कुराहरू हो, हरेक समय परिवर्तन भइरहन्छ, अहिलेको संविधान पनि परिपूर्ण छ जस्तो चाहिँ लाग्दैन। संविधान तपाईँको अब कागजमा लेखियो होइन, तपाईँको त्यसका विविध सबैलाई समेट्ने हिसाबले सबैलाई मान्य हुने गरी चाहिँ कार्यान्वयन भएको भन्ने चाहिँ खासै लागिरहेको छैन। जस्तै अब स्थानीय तह चाहिँ प्रत्यक्ष जनतासँग जोडिने भएको हिसाबले त्यो अलिकति कार्यकारी त्यो चाहिँ अलिकति हामीले प्रत्यक्ष अनुभूत गर्ने खालको चाहिँ भएको छ, तर प्रदेश सरकार चाहिँ अब समन्वयकारी जस्तो भइसकेपछि अलिकति जनताहरूको प्रतिक्रिया के छ भने अलि यो चाहिँ अलिकति सुहाउँदिलो भएन कि यसलाई चाहिँ कामकाज चाहिँ भएन भनेको छ।
यो संविधान भन्ने कुरा त्यत्तिकै आएको छैन। 10 वर्ष जनआन्दोलनमा जनताहरूले लडेर रगत र पसिना बगाएर 2062-63 को जनआन्दोलनमा नि जनताहरू होमिएर ल्याएको संविधान चाहिँ खेलाचीको रूपमा चाहिँ दिएको जस्तो मलाई लाग्छ। फेरि कुनै कुनै कुराहरू चाहिँ यसमा पनि अलिकति जनताले यो त्यति राम्रो होइन कि जस्तो पनि र सबै पक्षलाई नसमेटिएको जस्तो पनि देखिन्छ। जस्तै यो हाम्रो प्रदेश संरचनाहरू भयो, योमा चाहिँ राजनीतिक दलहरूले आफ्नो पार्टीलाई भागबण्डा पुर्याउनको लागि मात्रै र मन्त्रीहरू मात्रै दिनको लागि मात्रै गरे जस्तो देखिन्छ। यो संविधान राज्यले जुन चाहिँ लेखन राज्यले स्थापना गरिस ल्याइसकेपछि हामी जस्तो अब जनताले नमान्ने कुरा चाहिँ हुँदैन। डाइरेक्टली अब जुन चाहिँ तपाईँको चाहिँ आदिवासी जनजाति अथवा चाहिँ तपाईँको चाहिँ जुन चाहिँ उत्पीडन वर्गको आवाजहरूलाई समेटिएको छैन भन्ने हिसाबले आन्दोलनरत कोही पक्ष केही पक्ष हुनुहुन्छ। हरेक कुराहरू पीडितले न्याय पाउनेदेखि लिएर हरेक कुराहरू संविधानको पाना पानामा लेखिए तापनि कार्यान्वयन हुन नसकेको कारणले चाहिँ हरेक घटनाका पीडितहरूले चाहिँ न्याय पाएको जस्तो चाहिँ मैले महसुस गरेको छैन। यो अहिले जुन जेनेरेसन छ नि, काटमार बढी काटमार भइरहेको अवस्था, हिजोको बरु त्यस्तो थिएन, बरु आजको यो अवस्थामा चाहिँ बढी काटमार हिंसा त्यस्तो बढी भइरहेको छ कि बाबु। त्यस कारणले गर्दा अब खै त नि कानुन कहाँनिर भयो त नि कानुन। हिजो पनि 47 सालको संविधान पनि थियो, नभएको होइन। संविधान बनाउँदाखेरि हरेक पटक जनक्रान्ति अथवा जन आन्दोलनहरू हुन्छन्, यहाँ लाखौँ मान्छेहरूले बलिदान गर्छन् पुरानो सत्ता फाल्नको लागि, र त्यससँगसँगै यो संविधान कार्यान्वयन पक्ष अहिले फितलो देखिएको छ। सनातन हिन्दू धर्मलाई तिनीहरूले बोरामा थन्काएर राखिदियो। अरू यो संविधान त एकदम राम्रै बनेको छ, गरिब जनताका लागि बनेको छ।